वेलकम माई ब्लग्स। ल है साथीहरू हेर्नुहोस्, मजुर मजाले मजुर हिँड्दैछ यहाँनिर। म चाहिँ अस्ति घुम्न गएको थिएँ अल्खोर पार्कमा। यहाँनिर थुप्रै पन्छीहरू छ, जनावरहरू छ। मजुर मजुर हेर्नुहोस्, कतारको मजुर हो यो चाहिँ। जस रमाइलो ठाउँ छ यहाँनिर हेर्नको लागि। ल है साथीहरू, तपाईँहरू पनि आउनु होला यहाँनिर हेर्नको लागि। थुप्रै पन्छीहरू छ यहाँनिर।